दर्शकबिन अहिले हेर्दै हुनुहुन्छ तिनवटा बच्चा, योभन्दा पहिला पनि हेरिराख्नु पर्थ्यो होला। विशेष गरी चाहिँ दुईवटा छोरा चाहिँ तिनवटा बच्चा चाहिँ माथि विजयपुर हस्पिटलबाट 834,000 बिल निस्किएको थियो। त्यसँग डिस्काउन्ट गरेर हामीले त्यहाँदेखि निकालेर ल्याएर घोपामा राखेको थियौँ। घोपामा बसेको नि 1 महिना भएछ र यी बच्चा छोरी चाहिँ नर्मलमा थिएछ, उहाँ चाहिँ आइसियुमा राख्नुभएको रहेछ। यी दुईवटा छोराहरू आज 1 महिनापछि भेट भयो दर्शकबिन। त्यसपछि अहिले 1 महिना 15-16 दिन भयो, एक महिना सोह्र दिनमा पनि उहाँहरूको न्वारन पनि भएको छैन, तर बल्ल घोपाबाट नै डिस्चार्ज गरेर लिएर आएको छौँ। त्यो पनि देश विदेशमा सम्पूर्ण नेपालीले चाहिँ सहयोग गरेर दर्शकबिन। त्यस कारणले हाम्रो हङकङबाट चाहिँ इन्द्र कुमारी दिदीले सहयोग गर्नुभएछ र उहाँको टिम र उहाँको परिवार र उहाँकै कोअर्डिनेट अथवा उहाँकै चाहिँ टिमले अगुवाईमा उहाँले चाहिँ आर्थिक सहयोग गर्नुभएको थियो, पहिले पनि गर्नुभएको थियो। बहिनी नमस्ते। नमस्ते। हजुरको नाम? मेरो हिरा घरती। ए, आज तपाईँको तिनवटा बच्चा पहिला विजयपुर हस्पिटलदेखि घोपामा आयो होइन? हजुर। तपाईँहरू नखिच्नु भइरहेको थियो, किन खिच्नु भएको? नखिच्नु न, भरे भिडियो भइहाल्छ त। घोपामा आइसकेपछि होइन? हजुर। अनि घोपामा आइसकेपछि यी बच्चाहरू चाहिँ कति महिना चाहिँ भेटघाट भएन? एक महिनामा भेटघाट भयो तिनवटा बच्चाहरू। हजुर, एक महिनामा? हजुर, एक महिना। अब तपाईँले त पहिला पनि सहयोग गरे नै के अरे निकालेको, अहिले पनि घोपामा सहयोग गर्नै पर्ने भयो। हजुर सर, त्यही त सहयोग गर्नुभयो। विशेष त तिनजुरी अनलाइन टिभीको टिमलाई धेरै धेरै धन्यवाद, साथै हङकङमा रहने आमालाई पनि आत्मैदेखि धन्यवाद, र जतिजना सहयोगी मनहरू हुनुहुन्छ मलाई सहयोग गरेर, तिनजना बच्चाको लागि सहयोग गरेर निकाल्नुभयो यो ठाउँदेखि, उहाँहरूलाई एकदमै मरिमरि धन्यवाद भन्न चाहन्छु। अब 1 महिना 15-16 दिन भइसक्यो बच्चा होइन? हजुर। न्वारन पनि गर्नुभएको छैन? छैन नि। अब हस्पिटल अब बसाइ बच्चा एक्लै छोडेर भित्र जानुपर्ने, अनि फेरि बाहिर जा बच्चासँग बस्दाखेरि भित्र जानुपर्ने, भित्र फेरि कष्टहरू भयो कि सर। अब बच्चाहरू तिनवटा बच्चा छ तपाईँको, एउटा दुईवटा छोरा। हजुर। के नाम मारे तपाईँको मनमा राखेको? विश्वास, आशिष, अनि छोरीको परी। हजुर। यसरी न्वारन गर्ने हो अब? हजुर। 1 महिना 15-16 दिन भयो, भोलि न्वारन गर्ने अब? हजुर। अब पछि ठुलो भएर सोध्यो भने 1 महिना 17 दिनमा चाहिँ न्वारन भयो भने होला। हजुर। कति दिनमा न्वारन हुन्छ नानीहरूको? अब कि 15 दिनमा कि 9 दिनमा कि 22 दिनमा, अब न्वारन गर्ने टाइम पनि कति हो? कति नि? हजुर। अब जन्म दर्ता गरेको छ कि छैन? छैन, माथि गराउनु त पठाएको, के गर्दै हुनुहुन्छ खै? जन्म दर्ता गराउँदाखेरि त यहाँनिर थोरै पैसा, यहाँनिर इन्द्र कुमारी दिदीले के भने छ नि, थोरै पैसा चाहिँ उहाँहरूको नाममा ननिस्किने गरी हजुर डिपोजिट गर्ने पनि भन्दैछ। हजुर। जन्मदाता चाहिँ अब हुनु पर्यो होइन? हजुर। उहाँले चाहिँ एकदमै मेरो बच्चाहरूलाई एकदमै फिक्री गर्नुभएको छ, मेरो जन्मदिन आमा भन्दा पनि एकदम अगाडि उहाँलाई अग्र मान्छु, एकदमै फिक्री गर्नुभएको छ। उहाँले यहाँ बस्दा पनि कति फोन गरिराख्नुभयो, बच्चालाई कस्तो छ भन्नुभयो, यसलाई बाहिर राखेर भित्र जाँदा पनि, अनि मैले फोन नउठाउँदा उहाँलाई टेन्सन लाग्थ्यो अरे, पक्कै बाहिर बच्चा छोडेर गएको छ, कति टाइममा आउँछ भनेर एकदम फिक्री लाग्थ्यो अरे होइन, एकदमै फिक्री गर्नुहुन्थ्यो उहाँले। एकदमै उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब तपाईँ एक्लैले सम्हाल्नु भएको थियो कि कस कसले सहयोग गर्नु पऱ्यो तपाईँले बच्चाको लागि? अब बच्चा उहाँ सम्हाल्न त एक्लै नि सबै, अब बच्चा अब बाहिर बच्चा यसलाई हेऱ्यो, अनि भित्र बच्चा उसलाई डुट्खाउन जाने, हस्पिटलमा त म एक्लै नै। खाना चाहिँ मेरो नन्दले ल्याइदिनुहुन्थ्यो। हजुर, उहाँले खाना ल्याइदिने बिहान बेलुका, उहाँको नि बच्चा छ, अनि हस्पिटलमा त आफै गर्नु पर्यो, खाना चाहिँ ल्याइदिनुहुन्थ्यो बिहान बेलुका। उहाँको परिवारले त तपाईँले धेरै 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 गर्नुभएको छ। मैले अस्तिको भिडियोमा नि भने नै गर्नुहुन्न, मैले अस्तिको भिडियोमा भने मैले मेरो फ्यामिलीलाई पिर परे पनि मलाई केही सरोकार छैन, अब म छाती ठोकेर भन्न सक्छु, मैले मेरो बाबुआमा, मेरो सासू ससुरा, मेरो नन्द आमाजु देवर जे जति भए पनि मेरो उहाँ नै हो,
सर्वोच्च मैले उहाँलाई मान्छु। भोलि मैले योसम्म भनेछु कि अब म छाती ठोकेर अस्ति म पहिला भिडियोमा डराएर टेन्सन लाग्यो अनि म दोस्रो भिडियोमा माफी मागेँ मेरो आमाज्यूहरूलाई होइन, तब झन् मलाई झन् टर्चर दिएर म्यासेन्जरमा भोइस पठाउने, इन्डिया छोरालाई फोन गरेर त्यसलाई ठर्का घरमा आउन नदिए हरेक कुराहरू भन्नुभयो। त्यही भएर अब म छाती खोलेर भन्छु मेरो बच्चाले भोलि फुपू सोध्नु भयो भने मैले मेरो भाइ मेरो सम्झना र कमल भाइलाई नै मेरो फुपू फुपा सिकाउँछु, अब म छाती ठोकेरै भन्न सक्छु। यो अवस्थामा मान्छे चिन्दिन रहेछ सर, यो अवस्थामा मान्छेहरू तपाईँ झन्डै डिभिसनमा जानुभयो। हजुर एकदमै सर, मलाई एकदमै गाह्रो। मैले भित्र गएर बच्चा सोध्नुहुन्थ्यो ठुलो डक्टर आएर, अनि त्यो बच्चा कतिमा निकाल्यो भन्दाखेरि 22 ग्राम भन्नु मलाई होइन 22 किलो भनेर आएँ, अनि उहाँले फेरि डोराएर सोध्नुभयो कि फेरि पनि त्यही भनेछु म त्यस्तो। हजुर त्यस्तो भने मैले हजुर त्यस्तो अवस्था म भइसकेको थिएँ, अनि तपाईँहरूले मलाई एकदमै सहयोग गर्नुभएको छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हत्तीको बहिनी आज घोपादेखि पो डिस्चार्ज हुनुहुन्छ कि हुनुहुन्न भनेर धेरै चिन्ता लागिरहेको थियो होइन। हजुर सर, जस तपाईँले सोचेको सपना पुरा भयो, अब बाँकी बच्चालाई सम्हाल्नु होला। तपाईँलाई 2 हस्पिटलदेखि भइसक्यो 1 महिना 40 दिन सहयोगको भरमा। हजुर होइन, बच्चाहरू सानसानो 12 ग्रामको बच्चाहरू, अब त कति ग्रामको भयो, 1200 ग्राम कति 100 ग्राम भन्यो अघि मलाई, यो जेठो 1820 ग्राम, त्यो 2260 ग्राम, अहिले त्यत्रो भयो। हजुर त्यति भयो, 1200 ग्रामको 1820 ग्राम। दर्शकबिन, त्यस कारणले म उहाँले सहयोग गर्नुहुने म नाम भन्छु, हङकङबाट आमा इन्द्र कुमारी गुरुङ दिदी र छोरा टिकाजित गुरुङ कलेक्सन अर्थात् आमा छोराको पहलबाट ₹2,06,900 उहाँले कलेक्सन गर्नुभएको थियो। प्रभु परमेश्वर मानव जिसस मान गुरुङ हङकङबाट ₹1,48,700 पठाउनु भएको थियो भने, आमा इन्द्र कुमारी गुरुङ र छोरा टिकाजित गुरुङबाट चाहिँ 58,100 पठाउनु भएको थियो। त्यसभित्रबाट 5,000 चाहिँ तिनजुरी अनलाइन टिमको टिमले पेट्रोल खर्च राख्नु है पनि आमाले भन्नुभएको थियो, अनि 51,000 कति दिनु भन्नुभएको थियो भने जम्मा ₹2,01,900 भनेर इन्द्र कुमारी गुरुङ दिदीले भन्नुभएको छ। दर्शकबिन, त्यसपछि फेरि पनि थोरै सहयोग आएको छ यताखि काठमाडौँबाट होला उहाँहरू। पुष्कुमारी गुरुङको परिवार युकेबाट 10,000, जेनी गुरुङको परिवार इजरायलबाट 10,000, सुमित्रा काठमाडौँ नखिपोटबाट 4,000, कुसुम गुरुङ पोखराबाट 3,100 र बिबी माया गुरुङ 1500 र खुमलटारबाट 1500, यस्तै यस्तै सहयोग गरेर उहाँहरूलाई घोपा क्याम्पदेखि हरेकबाट चाहिँ जोगाउँदै ल्याउनु भएको छ। तपाईँहरू सहयोगी मनहरूलाई हृदयबाट धन्यवाद छ। सहयोगी मनहरूलाई के भन्न चाहनुहुन्छ? उहाँहरूलाई सहयोगी मनलाई धेरै धेरै धन्यवाद। मेरो लागि तपाईँहरूले गर्नुभएको सहयोग एकदमै महान हो। मेरो लागि यो अवस्थामा पहिला भिडियो पनि हेर्नुभयो होला, मेरो जेबमा 5 रुपियाँ भेटेर मलाई भेट्नुभएको सरहरूले यति सहयोग गर्नुभयो मलाई, मेरो लागि त्यही पनि ठुलो थियो। 5 रुपियाँ लिएर भेट्न आउनुभएको सरहरूले यतिसम्म सहयोग गर्नुभयो, त्यही भएर म सहयोगी मनहरूलाई एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। त्यसै गरी दर्शकबिन, 3 बच्चाको लागि हाम्रो विजयपुर हस्पिटल र घोपामा पहल गरेर सहयोग साथ दिनुहुने हाम्रो आदरणीय दाई अथवा सर हुनुहुन्छ विष्णु कुमार थामदेन हुनुहुन्छ। उहाँ चाहिँ यहाँका जे चल्दो बल्दो नेता पनि हुनुहुन्छ र विजयपुर हस्पिटलबाट कुराकानी गरेर डिस्काउन्टको हरेक कुरा र घोपासम्म जोडिनुहुने विष्णु कुमार थामदेनज्यूलाई म उहाँलाई म केही कुरा सोध्न चाहन्छु। नमस्ते सर। ल नमस्कार है, धन्यवाद। आज हाम्रो सुरुदेखिको अभियान थियो जहाँ चाहिँ आज गएर घोपा क्याम्पमा टुङ्ग्यो र सफल पनि भयो, यसबारेमा के भन्न चाहनुहुन्छ तपाईँ? थियो सबैभन्दा पहिले 3 बच्चाहरूले नयाँ जीवन पाएका छन् र 3 बच्चाहरूको एकदम उज्जवल भविष्यको म कामना गर्छु। र दोस्रो कुरा चाहिँ नेपालको
स्वास्थ्य स्थिति नेपालको स्वास्थ्य नीति एकदमै गलत छ। म जहिल्यै पनि निःशुल्क स्वास्थ्य पद्धतिको वकालत गर्छु। आम नेपाली नागरिकले निःशुल्क स्वास्थ्य उपचार पाउनुपर्छ भन्ने म वकालत गर्ने गर्दछु र त्यसको अहिले पनि म अभियानमा छु। र त्यो नभएकै कारणले सहयोगी मनहरूको सहयोग र आर्थिक अनुदान आर्थिक सहयोगबाट बच्चाहरूको हामीले उद्धार गऱ्यौँ। त्यसको लागि सबैभन्दा ठुलो रेस्पोन्सिबिलिटी चाहिँ तिनजुरी अनलाइन टेलिभिजनलाई जान्छ र म तिनजुरी अनलाइन टेलिभिजन परिवारप्रति हार्दिक नमन प्रकट गर्न चाहन्छु। र हरेक मानिसहरू चाहिँ मान सम्मान इज्जत र प्रतिष्ठाले बाँच्न चाहन्छन् र यी नानीका बच्चा जो नानीका पिताजी हुनुहुन्छ उहाँ अहिलेसम्म पनि सम्पर्कमा आउनुभएको छैन भन्ने मैले सुने। त्यो एउटा बाध्यता हो, सायद उहाँसँग पैसा छैन होला, अब समाजले पैसा दिएन होला, छिमेकीले पत्याएनन् होला, होइन मान्छेले खाएको विष पचाउन सकिन्छ तर शरम चाहिँ पचाउन सकिँदैन, लाज पचाउन सकिँदैन। त्यसो भएकोले म उहाँलाई पनि नानी तिनवटा नानीका जो पिताजी हुनुहुन्छ म उहाँलाई पनि भोलिसम्ममा चाहिँ सम्पर्कमा आउनुहोस् भन्न चाहन्छु, किनभने तपाईँको लागि हामी छौँ, तपाईँको लागि हाम्रो समाज छ। र अन्तिममा थोरै कुरा गर्नुपर्दा चाहिँ हाम्रो समाजको अवस्था, हाम्रो गरिबीको अवस्था, हाम्रो अशिक्षाको अवस्थाले हामीलाई यहाँसम्म पुर्याएको हो र देशले सोच्नुपर्छ, देशको नेतृत्व गर्नेले सम्झिनुपर्छ, सोच्नुपर्छ र सचिनुपर्छ कि तपाईँ पनि एउटा डबल डिग्री भएकै हुनुहुन्छ होइन, यो धरानमा तपाईँ पनि राजनीति नै हो, यहाँको राजनीतिकर्मी हो र तपाईँ एउटा के भन्नुभयो तपाईँको? म राष्ट्रिय जनमुक्ति पार्टीमा आबद्ध छु अहिले र मेरो कुरा चाहिँ नेपालमा निःशुल्क उपचार विधिको चाहिँ सुरुवात हुनुपर्छ। हरेक नेपालीले बिरामी हुँदा खेत बेचेर उपचार गर्नु नपरोस्, हरेक नेपालीले उपचार गर्दा आफ्नो खेत बेचेर आफ्नो बारी बेचेर ऋण काटेर चाहिँ उपचार गर्नु नपरोस्, निःशुल्क उपचारको चाहिँ अब सुरुवात हुनुपर्छ। हरेक नेपालीले उपचार गर्दा चाहिँ निःशुल्क उपचार गर्न पाउनुपर्छ भन्ने अभियानमा छु। तपाईँ धरानको नेतृत्वमा पुग्नुभयो भने त्यस्तो गर्नु सम्भव छ? तपाईँको मेयर हुनुभयो भने धरानको मात्रैले सम्भव हुँदैन, समग्र देशको कुरा गर्नुपर्छ कि नेपालको सरकारले स्वास्थ्यलाई र शिक्षालाई चाहिँ राष्ट्रियकरण गर्नुपर्छ। नेपाली नागरिकले निःशुल्क पढ्न पाउनुपर्छ र नेपाली नागरिकले निःशुल्क उपचार गर्न पाउनुपर्छ। हेर्नुहोस् त, यो तिनवटा बच्चाहरू जन्मिएका छन्, कति निर्दोष बच्चाहरू। यदि तिनजुरी अनलाइन टेलिभिजन मात्रै नभएको भए र हाम्रो समाज मात्रै उद्धार नभएको भए, होइन, र हाम्रो समाजका सदस्यहरू जो हङकङमा बस्नुहुन्छ, युके बस्नुहुन्छ, जो विभिन्न देशहरूमा बस्नुहुन्छ, काठमाडौँ बस्नुहुन्छ, होइन, जो धरानमै पनि हुनुहुन्छ, यदि उहाँहरूको उद्धार भावना थिएन भने अकल्पनीय दुर्घटना हुन सक्थ्यो। यो भन्न हामीलाई बाध्यता हुन्छ कि अकल्पनीय दुर्घटना हुन सक्थ्यो। कमसेकम राज्यले सोच्नु पर्यो कि नेपाली जनताले उपचार नपाएर मर्नु नपरोस्। म त्यो भन्छु, नेपाली जनताले पैसा नभएर पढ्नबाट वञ्चित हुनु नपरोस् र नेपाली नागरिकले पैसा नभएर उपचार नपाएर मर्नु नपरोस्। त्यो भएको नाताले यो अभियानमा हामी जोडिएका छौँ र अहिलेको हाम्रो सहयोग, अहिलेको हाम्रो उदार भावनाले तिनवटा बच्चाहरूको चाहिँ जीवन, यसलाई म नयाँ जीवन भन्छु, उहाँहरूले नयाँ जीवन पाउनु भएको छ र उहाँहरूको माता र पितालाई पनि म धन्यवाद दिन चाहन्छु। तिनवटा बच्चाको अभिभावक हुने अवसर पाउनु भएको छ, होइन, र म नानी तिनवटा नानीका पिताजी जो हुनुहुन्छ उहाँलाई म फेरि भन्न चाहन्छु, तपाईँ लजाउनु पर्दैन। हाम्रो त्यो समाजको अवस्था हो, यो गरिबी हाम्रो बाध्यता हो, होइन, तपाईँ लजाउनु पर्दैन। भोलि हाम्रो सम्पर्कमा आउनुहोस्, तपाईँलाई हामी मद्दत गर्छौँ र बच्चाहरूलाई अस्पतालबाट डिस्चार्ज गरिएको छ, अन्य कुरा फेरि पनि छलफल हुन सक्छ, तपाईँ नलजै भोलि सम्पर्कमा आउनुहोस् भन्न चाहन्छु। थाम्देन सर, म एउटा कुरा भन्छु, हङकङबाट इन्द्रकुमारी गुरुङ दिदी हुनुहुन्छ होइन, उहाँले यति बच्चाको लागि चाहिँ सुनै पनि बेचेर पैसा पठाएर यो विजयपुर हस्पिटलबाट निकालेको छौँ, यति साह्रो चाहिँ मानवता रहेछ। हाम्रो इन्द्रकुमारी गुरुङ दिदी नेपालका आमाहरू चाहिँ उहाँ जस्तो हुनु पर्यो, होइन, हाम्रो आमाहरू जस्तै आमाको माया त्यस्तो हुन्छ है, सुन बेचेर अन्जान व्यक्तिको बच्चाहरू, होइन, त्यो चाहिँ आमाको मातृत्व भन्छु म, होइन, संसारमा तपाईँको मानिसहरूले सबैभन्दा धेरै माया चाहिँ आमाबाट पाइन्छ। त्यो चाहिँ इन्द्रकुमारी गुरुङ दिदी जो हुनुहुन्छ
उहाँले चाहिँ यी तिनवटा बच्चाको आमाको रूपमा एउटा भूमिका निर्वाह गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। दर्शकबिन, अहिले तपाईँले लास्कारै देख्नुहुन्छ, तिनवटा बच्चा अभागी भन्नुहुन्छ तर भाग्यमानी हो, कसरी भन्नुहुन्छ तपाईँ? विजयपुर हस्पिटललाई 834,000 पैसा हुँदा पनि सबै भएर होइन हाते पाते हाते मालो गरेर त्यहाँबाट हारगुहार गरेर उहाँहरू निस्कियो होइन, अथवा डिस्चार्ज गऱ्यौँ, फेरि पनि स्वास्थ्यमा खराब भएपछि घोपामा लगायौँ, घोपामा एक महिना राखेर पनि आज एक रुपियाँ पैसा नभए पनि डिस्चार्ज गरेर सकुशल, हेर्नुहोस् त उहाँहरूको जीवन अब कति उज्जवल उज्जवल हुन्छ। त्यति मात्र होइन, अब उहाँहरूको अरूको चाहिँ 6 दिन, 9 दिन, 18 दिन, 21 दिनमा न्वारन हुन्थ्यो होला, तर उहाँहरूको 1 महिना 17 दिनमा न्वारन गर्दाखेरि के भयो त, एउटा इतिहास रच्छ। एउटा सानो सानो गरिबी मान्छे अथवा कुनै कुरा नसोचेको प्रधानमन्त्री हुन्छ भने यी बच्चाहरूको भविष्य हुँदैन र दर्शकबिन, त्यस कारणले कमेन्ट गर्नुहोस्। अब फार्मेसीमा कति भयो छ? फार्मेसीमा 2,95,000 पहिला ल्याउने गरेको पनि 14,000 छ, उहाँले फोन गर्नुभएको छ, 14,000 बाँकी छ पहिलाको नि। हजुर, पहिला ल्याउने गरेको मेडिकल। तपाईँको त आजै फार्मेसीमा नि पो सङ्कट आयो, फार्मेसीको मान्छे काठमाडौँ छ। हजुर, भोलि कुराकानी गरौँला, उहाँलाई डिस्काउन्ट गर्छु, अब उहाँहरूले अलिकति सुरुदेखि नै उहाँहरूको के रहेछ भनेर चाहिँ उहाँले पनि फोनमा हामी कुराकानी गऱ्यौँ होइन। अब ला अन्तिममा छौँ होइन, तपाईँ अब यो तिन नानी डिस्चार्ज भइसकेपछि अब राम्रो भइसकेको छ, अब कहाँ लानुहुन्छ बच्चा? अब एक हप्ता दुई हप्तामा भन्नुभएको छ, एक हप्ता रिक्वेस्ट गरेछु, अब फलोअपमा देखाउनुपर्छ, अनि वेट कम नै निकालेको छ, 2 किलोभन्दा तल निकाल्न नमिल्ने, अनि अब स्वास्थ्य सुधारै छ भनेर निकाल्नु भएको छ जेठोलाई, त्यही भएर फलोअपमा लिएर एक हप्तापछि सुई लगाएर फलोअपमा लिएर लाने। कहाँ बस्नुहुन्छ आज? अब आज नन्दकोमा। नन्दकोमा बस्नु? हजुर। अब हेर्नुहोस् है, तपाईँको घाउ चाहिँ के भएको छ? घाउ त आज कति 3-4 दिन भयो ड्रेसिङ नगरेको, पाक्दैछ फेरि पनि। हजुर, ड्रेसिङ गर्नु होला होइन। हजुर, अब तपाईँले यी नानीहरूलाई यी अब एक महिनासम्म तपाईँलाई थाहा छैन कसरी के गर्नुपर्ने, यी दुईवटा छोरालाई कति चाहिँ खुवाउनु पर्ने, त्यो के अरे ल्याक्टोजन? ल्याक्टोजन 30 ml पानीमा 1 चम्चा, दुधको चम्चाको 1 चम्चा हाल्ने भन्नुभएको छ, अनि 60 ml बच्चाहरूले खान्छ, तिनवटै बच्चाले 60-60 ml। अहिले ल्याक्टोजन खाने पैसा छ कि छैन? छैन नि, ल्याक्टोजन खाने पैसै छैन, मैले अघि पनि भन्दै थिएँ ल्याक्टोजन खाने पैसा छैन। छैन बहिनी पैसा? छैन, म ल्याक्टोजन खाने पैसा अहिले थोरै दिन्छु होइन, अरू कुराहरू भोलि गरौँ ल। उहाँहरूको चाहिँ के अरे तपाईँको कति जति चाहिन्छ ल्याक्टोजन, कति जति चाहिन्छ? अब कतिमा आउँछ मन किने छैन, अब त्यही मेडिकलमा। हजुर हजुर, मेडिकलबाट गर्नुहुन्छ। लगभग उहाँलाई 5,000 जति अहिले दिइराख्छु ल। यो पैसै छैन अहिले होइन, ल्याक्टोजन कति कति लाग्छ? बट्टालाई भित्र त्यो अघि आउने भाइले बट्टालाई 1200 भन्यो रे, एक बट्टालाई, अनि त्यसपछि झगडा पऱ्यो, 1280 आउँछ, यहाँ किन 1200 भन्दै बाँच्दै हुनुहुन्थ्यो अघि हजुरहरू आउँदा, म त्यहीँ सोध्न गएको थिएँ। यो 3,000 चाहिँ तपाईँले डाइट खानु ल, ल यो 3,000 त तपाईँले यो डाइट खानु अहिले। दर्शक पनि यहाँ 3,000 उहाँलाई डाइटको लागि र 5,000 चाहिँ अहिले ल्याप्टोजनको लागि उहाँले दिएको छु, यो कारणले कि उहाँहरूसँग 1 रुपियाँ पैसा छैन, सत्य कुरो बोल्नु पर्दाखेरि हेर्नु त बिजोक, मान्छेको 700 ल्याप्टोजन किन्ने पैसा त छैन। होइन, यो सत्ताले हामी नेपाली नागरिकलाई गरिब बनाएको छ, म गरिब छु भन्नु लजाउनु हुँदैन होइन। मैले अघि पनि भने गरिबीबाट यो देशलाई मुक्त गर्नका लागि अत्यन्तै ठुलो एउटा अभियान आवश्यक छ होइन। अहिले देश हाँक्नेहरूले देशलाई गरिबी अशिक्षाबाट मुक्त गर्न सक्दैनन्, एउटा अभियानमा हामी चाहिँ छौँ। मैले अघि भने नेपाली नागरिकले उपचार नपाएर मर्ने दिनको चाहिँ अन्त्य हुनुपर्छ होइन। अहिले भर्खरै मात्रै यहाँ 3 नानीको 1,25,000 क्यास मेरै हातबाट मैले तिरेको छु, बहिनीले थाहा छ होइन, त्यहाँनिर डिस्चार्ज पनि भएछ, उहाँको श्रीमान र म गएर मेरै हातबाट 1,00,000
2500 रुपियाँ हामीले बुझाएर उहाँ बच्चालाई निकाल्यो ल सम्पूर्णलाई। त्यसको लागि यो महान कार्यको लागि तिनजुरी अनलाइन टेलिभिजन र यसका प्रोप्राइटर देवेन्द्र चोङबाङ र म्यानेजिङ डाइरेक्टर हाम्रो खेम देवानजी सम्पूर्णलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र विशेष बच्चाहरूको उज्जवल भविष्य, भावी दिनमा यी बच्चाहरू चाहिँ कोही प्रधानमन्त्री बन्न पाउन्, कोही राष्ट्रपति बन्न पाउन्, कोही डक्टर इन्जिनियर पाइलट बन्न पाउन्, मेरो चाहिँ आशीर्वाद छ।